Hey guys, what is up? So welcome back with brand new video. You can call class or tutorials. As I say, हामीले चाहिँ फोटोशप भित्र एक्सन क्रिएट गर्ने वाला छम एस एक्सन. हामीले चाहिँ जुन भिडियो रेकर्ड गरिरहेको छु नि त्यस्तै किसिमले हामीले चाहिँ कि जे जे काम गर्छम त्यसलाई चाहिँ रेकर्ड गरेर एक किसिमको एक्सन बनाउने वाला छम फोटोशप भित्र. एन्ड वान मोर थिंग, अवोइड द ब्याकग्राउन्ड्स है. त्यहाँ के ड्र गरेको छ है, प्लिज अवोइड द्याट. एन्ड के भन्छन् भने चाहिँ एक्सन चाहिँ यस्तो किसिमको हो नि, तपाईँको यो चाहिँ एक्सन क्रिएट गरेपछि तपाईँले फ्यान्टेसी वर्क पनि गर्न सक्नुहुन्छ त्यसमा जस्ट इन अ वान क्लिक के. यस, एक्सन क्रिएट गरेपछि हामीले चाहिँ त्यसलाई एक क्लिकमा अप्लाई गर्छौँ. जस्ट फर इक्जाम्पल, यदि तपाईँको ब्याकग्राउन्ड रिमुभ गर्न चाहिएको छ भने चाहिँ त्यसलाई त्यो एक्सनलाई हामीले क्लिक गरेर त्यहाँ चाहिँ लोगोको ब्याकग्राउन्ड रिमुभ गर्छौँ. सो विदाउट फर्दर डिले, लेट्स गेट टु स्टार्ट. चाहिँ मैले फोटोसप ओपन गरिसकेको छु. एन्ड यसमा चाहिँ सिधा चाहिँ क्रिएट न्यू पनि गर्न सक्नुहुन्छ या सिधा डाइरेक्ट ओपन गर्नु. म चाहिँ यहाँदेखि एउटा ओपन गर्छु फाइल. मेरो चाहिँ एउटा लोगो छ है, म चाहिँ अब तपाईँलाई एउटा एक्सन क्रिएट गरेर देखाउँछु. एनजी लोगो है यो चाहिँ. यसको चाहिँ मेबी यसको चाहिँ क्वालिटी कम छ. एन्ड एउटा चाहिँ म यहाँनिर सोलिड एडजस्टमेन्ट ब्याकग्राउन्ड लिन्छु. यसलाई चाहिँ तल हाल्नु, यसले चाहिँ यहाँनिर लक गरिदिन्छ है. लक गरिसकेपछि अब हेर्नु एक्सन क्रिएट गर्नुहुन्छु है. यिनीहरू तिनवटा बटनहरू मेन हो यहाँनिर. यो चाहिँ बिचकोले रेकर्ड गर्छ एन्ड साइडकोले स्टप गर्छ. एन्ड यसले पनि सेम काम गर्छ, स्टप गर्ने. एन्ड यसले चाहिँ एक्सनहरूलाई रिपिट गरिदिन्छ है. एन्ड म चाहिँ यहाँनिर एउटा न्यू डकुमेन्ट्स लिन्छु. डकुमेन्ट्सहरू मेबी एक्सन भन्न सकिन्छ. एन्ड सलेक्सन भन्ने लेख्छु है, स्पेलिङ गल्ती हुन्छ. सलेक्सन एक्सन भन्नुहुन्छु है. एन्ड अब चाहिँ यहाँनिर यसको चाहिँ डिफल्ट एक्सन राखिदिने. यहाँनिर फ्रिक्वेन्ट पनि राखिदिन्छु. एन्ड यसको चाहिँ सर्टकट सिफ्टसँग F3 राख्छु. अहिले लास्टमा म चाहिँ तपाईँलाई देखाउने गर्छु. यहाँनिर रेकर्ड क्लिक गर्न बित्तिकै चाहिँ यसले चाहिँ हाम्रो रेकर्डिङ स्टार्ट गरिदिन्छ. यहाँनिर रेड आइकन सुरु हुन्छ. यो द्याट मिन्स कि हाम्रो एक्सन अब रेकर्डिङ हुन थालेको छ. अब त्यसको लागि म चाहिँ कन्ट्रोल जे गर्छु यहाँनिर हेर्नु. यो चाहिँ कन्ट्रोल जे गर्न बित्तिकै यो चाहिँ लेयर बाई कट भनेर यो चाहिँ एउटा एक्सन क्रिएट भइसकेको छ. यसलाई चाहिँ हाइड गरिदिन्छु. यो पनि यसले यहाँनिर रेकर्ड गर्छ. एन्ड अब चाहिँ म जान्छु यहाँनिर सलेक्सनमा जान्छु कलर रेन्जमा. यो चाहिँ यसले नि रेकर्ड गर्छ. म यसलाई साइडमा यहाँनिर यो रेकर्ड गर्छ कसरी गर्छ अब हेर्नु. यहाँनिर मिक्सर सेलेक्ट गर्नु है, इन्भर्स गर्नु. इन्भर्स गरेर मैले चाहिँ सकेसम्म तपाईँलाई सम्झाउन खोजिरहेको छु कि एक्सन कसरी क्रिएट गर्ने, त्यसलाई युज गर्ने तपाईँको आफूमाथि छ कि कसरी एक्सन नै युज गर्नुहुन्छ. म सेलेक्ट गर्छु एन्ड सलेक्सन भयो. एन्ड अब चाहिँ फेरि म यसलाई चाहिँ कन्ट्रोल जे गरेर चाहिँ एउटा डुप्लिकेट लिन्छु जुन चाहिँ इन्भर्ट सलेक्सन भएर कटआउट भएर आएको हुन्छ. अनि फेरि हाइड गरिदिन्छु यहाँनिर हेर्नु. यो चाहिँ सलेक्सन भयो. अब चाहिँ म चाहिँ यसलाई चाहिँ यहाँनिर स्टप गर्छु है. स्टप भयो. अब चाहिँ यो हाम्रो चाहिँ सलेक्सन भयो. अब यो हाम्रो के भयो, एक किसिमले एउटा एक्सन क्रिएट भयो. अब हेर्नु, म यसलाई देखाउँछु. यो पनि डिलिट गर्नु, यो पनि डिलिट गर्नु. यदि तपाईँलाई विश्वास लाग्दैन भने चाहिँ अब हेर्नु, हामीले त्यही एक्सनलाई कसरी अप्लाई गर्ने. यहाँनिर के गरेको थियौँ, सिफ्ट F3 युज गरेको थियौँ. त्यसै अनुसारले यहाँनिर सिफ्ट F3 प्रेस गर्ने बित्तिकै हाम्रो सबै चिज जे जे हामीले अप्लाई गरेको थियौँ त्यो यहाँनिर हुन्छ. फर्स्टमा हामीले चाहिँ कन्ट्रोल जे गरेर एउटा कपी लियौँ, त्यसपछि इन्भर्ट सलेक्सन गरेर फेरि यसलाई हाइड गऱ्यौँ. यसै अनुसारले तपाईँले चाहिँ एक किसिमको एक्सन क्रिएट गर्न सक्नुहुन्छ. आई होप हजुरलाई यो भिडियोदेखि धेरै कुराहरू जानकारी भएको होला. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक गरिदिनु है मेरो भिडियोलाई. एन्ड च्यानललाई पनि सेयर गर्नु एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु. हजुरको सानो हेल्पले चाहिँ हामीलाई चाहिँ मोटिभेट गर्छ, इन्सपायर हुन्छ. म नि हल्का करेज भएर हामीले चाहिँ भिडियो बनाउन लाग्छौँ. हेर्न सक्नुहुन्छ. सी यु अन द नेक्स्ट भिडियो. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो.